हेलो यहाँ सम्पूर्णलाई मेरो नमस्कार म आज तपाईँहरूसँग एउटा सानो भिडियो लिएर आएको छु तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला म चाहिँ आज तपाईँहरूलाई सानो रिक्वेस्ट गर्न गइरहेको छु अहिले भइरहेको उदयपुर जिल्लामा उदयपुर डान्स च्याम्पियनमा चाहिँ मेरो बहिनीले पनि भाग लिएको थियो र त्यस प्रतियोगितामा चाहिँ बहिनीले विभिन्न चरणहरू पार गर्दै अहिले भोटिङ राउन्डमा पुगेका छन् र अहिले भोटिङ चरणको लागि चाहिँ भोटको आवश्यकता परेको हुनाले तपाईँहरूले पनि बुनुको डान्स हेरेर कस्तो लाग्छ सहयोग गरिदिनु हुन्छ होला भन्ने आशा गरेको छु त्यसैले आज मैले यो भिडियो तपाईँहरूसामु तयार गरेको छु बुनुको घर चाहिँ खोटाङ हो तर अहिले चाहिँ बेलटार उदयपुरमा बस्दै आएका छन् बुनु 9 वर्षको भयो अहिले डान्स च्याम्पियनमा भाग लिएर चाहिँ अहिले भोटिङ राउन्डमा पुगेको छ त्यसैले तपाईँहरूले पनि भोटिङ राउन्डमा बुनुलाई भोट गरेर सहयोग गरिदिनु होला भन्दै तपाईँहरूसामु एउटा रिक्वेस्ट गर्न गइरहेको छु तपाईँहरूलाई भोटिङ गर्ने तरिका पनि म सिकाउन गइरहेको छु तपाईँहरूले कुनै पनि एप्स डाउनलोड गर्नु पर्दैन त्यसको लागि तपाईँहरूले फेसबुकमा गएर यहाँ माथि ग्लोबल जिएलओ यो ग्लोबल अनलाइन पे तपाईँहरूले सर्च गरेर त्यसलाई गर्नुहोस् स्क्रोल गर्नु भने पनि तलतिर देख्नुहुन्छ उदयपुर डान्स च्याम्पियन र यसलाई डाइरेक्ट यहाँनिर फलो गर्नुहोस् त्यसपछि तपाईँहरूले यहाँ भोटिङ राउन्डमा देख्न सक्नुहुन्छ डान्स उदयपुर यहीँ देखाएको छ तपाईँलाई भोटिङ उदयपुर डान्स च्याम्पियन भनेर यहाँ तपाईँले जानुभयो भने अनलाइन भोटिङ लिङ्क भनेर तपाईँहरूलाई यहाँ यसरी ग्लोबल अनलाइन पे दिएको छ त्यसमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ र त्यसमा क्लिक गरेर तपाईँहरूले यस्तो पेज खोल्नेछ यस्तो पेज खोलेपछि तपाईँहरूले अब कसलाई गर्नुहुने हो त्यसको लागि तर मैले चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु मेरो बुनुको नाम चाहिँ परमिता राई हो यसरी स्क्रोल गर्दै जानु भने तल परमिता राई देख्नुहुन्छ परमिता राई उहाँलाई चाहिँ भोट गरेर सपोर्ट गरिदिनु होला उहाँ चाहिँ मेरो बुनु हो मेरो अङ्कलको छोरी परमिता राईमा टच गरेर भोट नाउ गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बुनुको प्रोफाइल पिक्चर छ डिस्प्लेमा बेलटार परमिता राई डान्स च्याम्पियन र तपाईँहरूले र तपाईँले बुनुलाई भोट गर्नको लागि चाहिँ तपाईँहरूले तलको दिएको दुईवटा अप्सनलाई चुज गर्न सक्नुहुन्छ नेपालमा भएकोले चाहिँ पेपलबाट डेबिट क्रेडिट कार्ड र ई सेवाबाट सबै गर्नुहुन्छ र विदेशमा हुनेहरूको लागि चाहिँ यो भिजा र मास्टर कार्ड सेकेन्ड अप्सन चुज गर्नुहोला र नेपालमा हुनेले चाहिँ माथिल्लो अप्सन चुज गर्नुहोला फर्स्टको र विदेशमा भएको कारणले गर्दाखेरि मैले चाहिँ भिजा एन्ड मास्टर कार्डमा चुज गर्छु त्यसपछि तपाईँहरूले सेट गर्नुहोस् तपाईँहरूले चाहिँ अब कुन तरिकाले गर्नुहुन्छ कुन ब्याङ्क भने अब युएसमा युएस डलर अस्ट्रेलियन डलर युरो तर म चाहिँ इन्डियन डलरमा गर्छु यहाँ र यहाँ भोट चाहिँ एक भोटको 4 रुपियाँ इन्डियन बनाएको छ नेपालमा चाहिँ 5 रुपियाँ हो नेपाली इन्डियन 4 रुपियाँ अलिकति विदेशबाट चाहिँ अलिकति महँगो पर्न जान्छ त्यही र एसेप्ट मिनिमम यहाँबाट चाहिँ मिनिमम चाहिँ 100 वटा मात्रै एक्सेप्ट गर्दो रहेछ त्यही भएर नेपालमा हुनेहरूले चाहिँ जति पनि गर्नु पाउँछ अहिले मैले चाहिँ यहाँ 100 गर्छु 100 टोटल 400 रुपियाँ राख्छ नि भोट नाउँ भोट नाउँ गर्नुहोस् त्यसपछि तपाईँहरूले यहाँनिर कार तपाईँहरूले अब मास्टर कार्ड हो कि तपाईँहरूको एटिएमको कुन चाहिँ भिजा छ त्यसपछि तपाईँहरूले त्यो चुज गरेर अनि कार नम्बर राखेर एक्सपिरेसन मन्थ र एक्सपिरेसन इयर कति हो त्यो राख्नुहुन्छ र तपाईँहरूलाई एटिएमको पछाडिपट्टि 3 कोड दिएको हुन्छ सिआरएन त्यो तपाईँहरूले कोड राखेर तपाईँहरूले नेक्स्ट गर्नुभयो भने तपाईँहरूले सजिलैसँगले भोट गर्न सक्नुहुन्छ र तपाईँहरू जहाँ हुनुहुन्छ नेपालमा हुनुहुन्छ भने बाहिर हुनुहुन्छ भने तपाईँहरूले सजिलै तरिकाले बुनुलाई भोट गर्न सक्नुहुन्छ तपाईँहरू जति पनि जोडिनुभएका मेरा फेसबुकका साथीहरू टिकटकका साथीहरू युट्युबका साथीहरू तपाईँहरूले जति सक्नुहुन्छ एक भोट दुई भोट भोट गरेर बुनुलाई सहयोग गरिदिनु हुन्छ होला भनेर यो भिडियो चाहिँ तयार गरेको छु हस्त धन्यवाद